न्यायाधीशका लागि अस्वीकृत सुनवाई अस्वीकृत भएसँगै फेरि अर्कोतिर तातिएको छ। खासमा यो प्रधान न्यायाधीशका लागि दीपकराज जोशीको नाम अस्वीकृत भएपछि एक थरीले यसलाई भनिरहेका छन् यो न्यायालय सुधारको बिन्दु हो, अर्का थरी भनिरहेका छन् यो न्यायालयलाई आक्रमण गर्ने एउटा अस्त्र हो न्यायालय नियन्त्रणका लागि। खासमा प्रधान न्यायाधीश सिफारिसका मामिलामा पटक पटक न्यायालय किन विवादमा आउँछ? कहिले महाभियोगको अस्त्र प्रयोग हुन्छ, कहिले सुनवाईका नाममा अस्त्र प्रयोग भइरहेका छन्। के न्यायालय साँच्चै विवादमा तानिन लायक अवस्थामै पुगिरहेको हो? कसरी सुधार गर्न सकिन्छ न्यायालय? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता प्रेम बहादुर खड्का। हजुर, धन्यवाद। यसैगरी हामीसँग हुनुहुन्छ संसदीय सुनवाई विशेष समितिका सदस्य प्रतिनिधि सभाका सदस्य पार्वत गुरुङ। नमस्कार। र वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला। यहाँहरू तीनैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात म प्रेमबहादुर खड्काज्यू तपाईँबाट गर्छु। तपाईँ आफै पनि शरीक हुने त्यो न्यायालय जुन अहिलेको अवस्थामा हामी बहस गर्ने अवस्थामा पुगेका छौँ नि, यस्तै कल्पना गर्नुभएको थियो? यो होइन, यो कल्पना गरेको थिएन। त्यसपालि न्यायपालिकाको निमित्त तपाईँलाई अलिकति ब्याकग्राउन्ड पनि बनाऊ। पञ्चायतकालमा न्यायाधीशहरूको राजाको सवारी हुन्थ्यो। एउटा सिडिओकोमा कसैले उजुरी गरेपछि त्यो न्यायाधीशको जागिर खोसिन्थ्यो। त्यसले गर्दा प्रशासनको डोमिनेसन भयो भन्ने कारणले 46 सालको बहुदल आइसकेपछि विश्वनाथको संयोजकत्वमा संविधान मसौदा समिति गठन भयो। त्यो समितिले चाहिँ र अब अदालतलाई स्वतन्त्र कसरी पार्ने भन्नका निमित्त त्यसैबाट यो न्याय परिषदको जन्म भयो। यो न्याय परिषदको जन्म हुने नै भनेको अदालतलाई स्वतन्त्र राख्ने कुरा, किनभने चाहिँ सरकारको चाहिँ हात नपरोस्, यसले अगाडि बढोस् भन्नका लागि यसको चाहिँ गठन भयो। र त्यसपछि 62-63 सालको आन्दोलनपछि 63 को जुन चाहिँ अन्तरिम संविधान आयो त्यो संविधानमा चाहिँ र यो सुनवाईको व्यवस्था गरियो। यो व्यवस्था गर्दाखेरि म त चाहिँ सुरुदेखि नै यो व्यवस्था चाहिँ र सुनवाई राख्नु हुँदैन भन्ने पक्षको मान्छे। र त्यसमा चाहिँ किन हुँदैन भन्दाखेरि यो चाहिँ सुनवाईको व्यवस्था अमेरिकामा मात्रै छ। अमेरिकामा किन राख्नु पर्यो भन्दा अमेरिकामा मात्रै छ। त्यसमा चाहिँ राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्ने अनि जनप्रतिनिधि कहाँ त पुग्दै नपुग्ने भयो भन्नका लागि त्यहाँ चाहिँ र सुनवाईको व्यवस्था राखियो। त्यो राख्दाखेरि फेरि अर्को कुरा के छ भने राष्ट्रपतिले जब चाहिँ र न्यायाधीशको लागि उनले सिफारिस गर्छन्, सुनवाई समितिमा जान्छन्, मैले यो मान्छेलाई यो कारणले चाहिँ र सुनवाई मैले न्यायाधीशमा नियुक्ति गरेको भने उनी आफै डिफेन्ड गर्न जान्छन्। त्यो सुनवाईसँग मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ तपाईँ आफै शरीक हुने बहसमा पैरैमा शरीक हुने त्यो सर्वोच्च न्यायालय अथवा न्यायालय? न्यायालय। त्यो न्यायालयको परिकल्पना यस्तै थियो जुन आज हामी पटक्कै थिएन। त्यसमा कसले बिगार्यो? अब अहिले चाहिँ के भने यो सुनवाई समिति गठन भयो। सुनवाई समितिमा चाहिँ बहुमत र अल्पमतले चाहिँ जुन निर्णय गर्ने भनेर लिएर आउनु भयो। अब यसमा चाहिँ प्रश्न छ, हेर्नुहोस्। अब हामी संवैधानिक सर्वोच्चतामा छौँ। हामी सर्वोच्चको संविधान बमोजिम चल्ने कि नगर्ने, संविधानलाई सर्वोच्च मान्ने कि नमान्ने, त्यो अहिले प्रश्न हो। बिगारेको कसले? बिगारेको संविधान नमान्ने मान्छेले। त्यो भनेको हो त्यही हो। किनभने भनेको अब हेर्नु न, त्यसैले म भन्नु खोजेँ संविधान नमान्ने मान्छे भने संविधान नमान्ने, संविधानमा के राखियो भन्दा सुनवाई समितिको गठन गर्ने भन्ने शब्द राखियो। अनि त्यसमा अर्को कुरा के राख्यो भने त्यसलाई चाहिँ कार्यविधि चाहिँ अगाडि बढाउनको लागि त्यहाँ चाहिँ सङ्घीय कानुन बनाइन्छ भन्यो। अब कार्यविधि कानुन बनाएर चाहिँ सजाय गर्न मिल्छ भने विश्वव्यापी त्यो कानुन नबनाउने त अहिलेको गभर्मेन्ट हो नि, कानुन त बनाउनु पर्यो। त्यसो गरिरहेको छ। अब किन गरिरहेको छ त्यो मलाई चाहिँ के लाग्छ भने यो अदालत पनि नियन्त्रण र निर्देशित रूपमा चल्नुपर्छ भन्ने कारणले। तपाईँसँग केही बेरमा आउँछु। म माननज्यू तपाईँसँग आएँ। तपाईँ संसदीय सुनवाई विशेष समितिको सदस्य पनि। हजुर। तपाईँहरूलाई जनताले 2/3 झन्डै त्यो 2/3 झन्डैको मत न्यायालय पनि नियन्त्रण गर भनेर त दिएका थिएनन्। आरोप त त्यस्तो आयो उहाँको। आरोप हाम्रो बार पूर्व अध्यक्षज्यूले राख्नुभएको आरोपमा म त्यसको बहसमा होइन, अहिले हामीलाई संविधानले जे अधिकार दिएको छ, जनताले जुन किसिमको मतदान गरेर जुन 2/3 नजिकको विजय प्राप्त गरेको जुन संसद हो र सरकार हो, यो संसदले आफ्नो सार्वभौम अधिकार गर्न पाइन्छ। हामीले संविधानको व्यवस्था धेरै लामो
क्रान्ति, धेरै लामो सङ्घर्ष पछि प्राप्त भएको संविधान हो। संविधानले व्यवस्था गरेकै कुरोमा संसदको त्यो सार्वभौम अधिकार जुन छ त्यो सार्वभौम अधिकारलाई प्रयोग गर्ने संसदको अधिकार छ र त्यो संसदको अधिकारलाई अदालतले त्यसको प्रश्न गर्न पाउने छैन भन्ने संविधानमा व्यवस्था पनि छ। त्यही व्यवस्थालाई नै आज लागू गरेको कुरोलाई व्यक्तिगत रूपमा अहिले कहाँ कसको अनुकूलता र कसको पाइकमा कसले के व्याख्या गर्छन् भन्ने कुरो त्यो स्वतन्त्र छ। होइन माननज्यू, अदालतलाई पनि नियन्त्रण गर्न नखोजेको हो भने कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई अस्वीकृत गर्नुपर्ने वस्तुनिष्ठ कारण खोइ त तपाईँहरूले दिएको? वस्तुनिष्ठ कारण है, कारणै दिनु भएन भन्ने होइन, दिनुभएको छ, त्यसको वस्तुनिष्ठ कारण खोजेँ मैले, बताइदिनुहोस्। वस्तुनिष्ठ कारण हामीले हिजो पनि सार्वजनिक गरिसकेका छौँ। यो कुरो यहाँले प्राप्त पनि गरिसक्नु भएको छ। 5 वटा दिनुभएको छ। हामीले विशेषतः हामी यो कायम मुकायम प्रधान न्यायाधीशको जुन प्रस्तावित हो त्यसलाई अस्वीकृत गर्नको कारण भनेर हामीले जुन किसिमको कारणहरू हामीले 5 वटा कारण मैले यहाँ पनि ल्याएको छु। हजुर, यो कारण मैले त्यति पढेर सुनाइरहनु परेन, सार्वजनिक भइसकेको पनि छ। ती सबै कल्पना अनुमानमा आधारित भए स्वतन्त्र पुष्टि छैनन्, अरे अरे भनेका भरमा गर्नुभयो भनेर आरोप लगाएको छ। यति नै बेला मैले तपाईँलाई सोध्नै पर्ने प्रश्न सोधेँ भने फेरि किन सोधिस् भन्नु होला, नसोधे जनताले यसले त सोधेन भन्दैला गाह्रो छ हामीलाई, म तपाईँलाई सोध्नै पर्यो। तपाईँहरूले त्यो जुन 5 वटा आरोप वा कारणहरू तर्कहरू प्रस्तुत गर्नुभएको छ, त्यो तर्क तपाईँहरू आफैले बनाएको संविधानको धारा 129 मा प्रधान न्यायाधीश वा न्यायाधीशका लागि योग्यता भनेर जे लेख्नु भएको छ त्योभन्दा शक्तिशाली हुन् ती कारण? 129 को कारण योग्यताको विषयमा भन्दाखेरि पनि हामीलाई जुन किसिमको संसदीय सुनाइ समितिको व्यवस्था छ त्यसले आफ्नो कार्यविधि बनाएको छ। यो कार्यविधि पनि हाम्रो संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पनि छ। हामीले यो नियमावली र अहिले फेरि पनि संसदीय सुनाइ समितिले आफ्नो एउटा नियमावली पनि बनाएको छ। यसले हामीलाई निर्देशित गरेको, यसले संविधानले निर्देशित गरेको कानुनमा आइकन तपाईहरुले बनाएको आफ्नो खुसीले बनाएको कार्यविधि जुन आन्तरिक हुन्छ, मैले मेरो घरका लागि बनाएको कानुन समाजलाई त लागू नहोला, मेरो अनभिज्ञता त्यो त अहिले म यहाँ विज्ञहरूलाई पनि सोधौँला, त्यो लागू हुन्छ जस्तो लाग्छ तपाईलाई? मेरो प्रश्न अब मेरो प्रश्न पनि के हो भने हामीले यो सबै प्रक्रियाहरू सबै संसदीय सुनाइ समितिले जुन किसिमको प्रक्रिया सुरु गरेको छ, जब यसमै हाम्रो पनि प्रश्न स्वीकृत गर्दाखेरि चाहिँ त्यो संविधान अनुसार हुने, कानुन अनुसार हुने, त्यो विधि कार्यविधि अनुसार हुने, अस्वीकृत गर्दाखेरि चाहिँ त्यो संविधान त्यो कानुन विधि प्रक्रिया अनुसार नहुने भन्ने प्रश्न, स्वीकृत गर्दा चाहिँ त्यो त्यही संविधान त्यही कानुन अनुसार हुने, अस्वीकृत गर्दा चाहिँ त्यो संविधान कानुन बेठिक हुने भन्ने संविधानले कस्तो बनायो थाहा पाइएन त्यसो। यो अत्यन्त असम्भव ठीक छ माननज्यू, किन अस्वीकृत गर्दाखेरि जो संविधान अनुसार भएन, कानुन अनुसार भएन, विधि अनुसार भएन भन्ने, त्यही प्रधान न्यायाधीशलाई स्वीकृत गर्दाखेरि चाहिँ अनि संविधान अनुसार हुने प्रक्रियामा सबै स्वीकृत हुने, प्रक्रियामा प्रधान न्यायाधीश आएर सुनाइमा सहभागी हुने, सबै प्रक्रियासँग चाहिँ हामी सहमत हुने, अन्तिममा अस्वीकृत हुँदाखेरि चाहिँ अनि कानुन अनुसार भएन, संविधान अनुसार भएन, विधि अनुसार भएन भन्ने यो व्याख्या कस्तो व्याख्या हो? खै ठिक छ, तपाईसँग म केही बेरमा आउँछु, यो प्रश्न फेरि छलफलको विषय बन्छ। डाक्टर युवराज सङ्ग्रौला तपाईँसँग आएँ, त्यही व्यक्ति न्यायाधीश हुनका लागि तिनले योग्यता ठिक, कायम मुकायम हुन पनि ठिक, संविधानको धारा 129 ले भन्छ प्रधान न्यायाधीश र न्यायाधीशका लागि एउटै योग्यता, फरक छ त केवल वरिष्ठता मात्रै। अनि अहिले प्रधान न्यायाधीश हुनका लागि त्यही वरिष्ठ भएको व्यक्तिलाई सिफारिस गर्दा बेठिक, यो कस्तो खालको थिति, कस्तो खालको डिमार्केसन, कस्तो खालको रुल्स के गर्दैछौँ हामी? अब यसमा हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि हामीसँग संविधान छ, हामीसँग एउटा परम्परा पनि छ। त्यो परम्परा र संविधानभित्र बसेर हामीले अब हेर्दाखेरि यो विषयको राजनीतिक विश्लेषण गर्दै गइयो भने राजनीतिको टुङ्गामा पुगिन्छ, त्यतातिर पुगिन्छ। यसलाई न्यायिक दृष्टिकोण र यसको जुरिस्प्रुडेन्स, यसको कानुन शास्त्रीय दृष्टिकोणबाट व्याख्या गर्यो भने अर्को बाटोतिर पुगिन्छ। म 2-3 वटा कुरा पहिला तपाईँलाई ब्याकग्राउन्डमा राखेर यसको उत्तर सटिक दिन्छु। मैले अस्ति लेखेँ पनि, फेसबुकमा लेखेँ पनि,
एकजना मान्छे निर्दोष मान्छे अदालतमा कुनै कारणवश पस्यो, एकजना कुनै भलाद्मी मान्छेले यो त पर्ने मान्छे होइन भनेर न्यायाधीश अदालतमै गएर भने, सुनवाई भयो, बहस सिद्धिसकेपछि बेन्चमा न्यायाधीशहरू बसे। एकजना न्यायाधीशले भन्यो यो त अति अन्याय रहेछ, यस्तो पनि मान्छेलाई थुन्ने, यसलाई रिहा गरौँ श्रीमान भन्दा अर्को न्यायाधीशको जवाब सुन्नुहुन्छ, के पानी चढाएर छोड्ने हातले? यो लेभलमा अदालत पुगेको छ, न्यायपालिका पुगेको छ। अर्को तपाईँको एउटा मुद्दामा सेटिङ भएछ 12 लाखमा 6 लाख बाँड्ने भनेर एकजना न्यायाधीशले सेटिङ गरेर रहेछ। ओहो, टी टाइममा यो त 12 लाख होइन 18 लाखमा पो गरे भन्ने फेरि उनलाई थाहा भएछ। उनले उनको 12 लाख जसले सेटिङ गरेर श्रीमान आज सिद्ध्याउनुपर्छ है 6 आउँछ भनेका थिए, टी टाइममा उसले 18 सुनेछ। उसले अनेक बहाना गरेर आदेश गर्यो, त्यस दिन मुद्दा छिन्न भएन। त्यसपछि बेन्चमा गएर त्यो सेटिङ गर्ने के भन्छ भने हातमा आएको पैसा उड्यो। दीपकराज जोशीको कुरो होइन, गोपाल पराजुलीको कुरा होइन, सुशीला कार्कीको कुरो होइन, कल्याण श्रेष्ठको कुरो होइन, निकै अगाडिदेखि अदालतलाई गोठ बनाउने, अदालतमा न्याय नपाउने स्थिति बनाउने र आज देशको सर्वोच्च अदालतलाई यहाँसम्म पुर्याउनेमा स्वयं अदालत जिम्मेवारी छैन। अनि त्यसको को भाजनमा गोपाल पराजुलीहरू दीपकराज जोशीहरू पर्नुपर्ने? अब त्यतातिर नजाउँ, होइन पर्ने र नपर्ने बेग्लै कुरा। म तपाईलाई जनताको कुरा बोल्छु, म तपाईँ के चाहनुहुन्छ त्यो बोल्दिनँ। तपाईँ संविधानविद, मैले त तपाईँलाई प्रश्न सोधेको म संविधानविद, तपाईँले जे सोध्नुभयो गलत कुरा, यो देशका सबै संस्था बिग्रिन् भनेर प्रभावित गरेर म बोल्छु, म बोल्दिनँ। तपाईँ मलाई बोल्न दिनुहोस्। म के भन्छु भनेर भन्दाखेरि यस्तो न्यायपालिकामा अहिले न्यायको एउटा कन्तबिजोग भएको एउटा स्थिति हो। अर्को स्थिति के हो? अघि प्रेमबहादुर दाइले भन्नुभयो कि यो सुनवाईको व्यवस्था राख्नु होइन भनेर 4वटा लेख लेख्ने मान्छे म पनि हो। सुनवाईको लेख लेख्दाखेरि सुनवाईको बारे व्यवस्था त काङ्ग्रेसलाई पनि पच्यो, एमालेलाई पनि पच्यो, माओवादीलाई पनि पच्यो, सबैलाई पचेर ल्याएको हो नि त, कुनै एउटाले त ल्याएको होइन। हिजो देशका कानुनविदहरूले के कुरो ठिक के कुरो बेठिक भनेको कुरो उहाँहरूले मानिदिनु भएको भएदेखि आज यो स्थिति आउँथ्यो। दोस्रो कुरो, तेस्रो कुरो, हामीले पटक पटक भन्यौँ कि नयाँ संविधानलाई व्याख्या गर्नको लागि एउटा काबिल कानुन व्यवसायीहरूको एउटा केही वर्ष 10 वर्ष 15 वर्ष संवैधानिक अदालत चाहिन्छ। इजलास त छ त, इजलास बेग्लै कुरा हो, त्यो चाहिन्छ। हामीले भन्यौँ अदालतबाट न्यायाधीशहरू जुलुस संसदमा गएर यो अदालत गठन गर्न दिएनन्। त्यसकारण म जनताको पक्षमा बोल्छु। हेर्नुहोस्, हिजो खाने बेलामा मोज गर्ने बेलामा सबै एकै ठाउँ बसेर गर्ने, अहिले एउटालाई ताड पर्यो तोड पर्यो, अर्कालाई अर्कोलाई तोड पर्यो। यहाँ प्रश्न व्यक्तिको होइन, इन्स्टिट्युसन बनाउनु कि नबनाउने। अब म तपाईँलाई एउटा कुरा राख्छु अनि त्यसपछि मलाई अरू कुरो प्रश्न राख्नुहोस्। संविधानको धारा 133मा के भन्छ भनेर भन्दाखेरि पार्लियामेन्टले बनाएको कुनै कानुन अर्थात् संसदले बनाएको कुनै कानुन वा प्रदेशसभाले बनाएको कुनै कानुन वा ती दुईटाले बनाएको कानुन वा व्यक्तिको मौलिक हकमा बाजिने कुनै कानुन बन्यो भने त्यसलाई हेर्छ सर्वोच्च अदालतले र त्यो कानुनलाई अल्ट्रा भाइरस घोषित गर्न सक्छ। एक, त्यहाँ हेर्नुहोस् एउटा अधिकार छ। यतापट्टि के अधिकार छ भन्दाखेरि संसदीय सङ्घीय यो संवैधानिक परिषदले निर्वाचित गरे सिफारिस गरे पनि त्यो व्यक्तिलाई स्वीकार र अस्वीकार गर्न सक्छ। यो सेपरेसन अफ पावर थ्योरीको चेक एन्ड ब्यालेन्सको थ्योरी हो। अब म यति भन्छु, म व्यक्तिको बारेमा सिस्टमको बारेमा म केही पनि भन्दिनँ। म के भन्छु भने अब सुनवाईको बारेमा जुन अहिले प्रश्न उठेको छ नि, यदि यसलाई यसरी नै बनाउने हो भने, यही इस्यु बनाएर लिएर गइरहने हो भने भोलि सर्वोच्च अदालतले पार्लियामेन्टको कुनै ऐन खारिज गर्यो भने पार्लियामेन्टले पनि त्यही गर्ने कि नगर्ने? मेरो ऐन किन खारिज गरिस्, यत्रो चाहिँ 300ले बनाएको उसले भन्ने हो भने प्रश्न। अब दुईटा निकायले गल्ती काहीँ भएको छ भने त्यो भित्रपट्टिबाट एनालाइसिस गर्ने कुरो हो। तर पावर अफ सेपरेसनको यो जुन थ्योरी छ हाम्रोमा, अदालतलाई दिएको छ पार्लियामेन्टले बनाएको कानुन खारिज गर्ने अधिकार, अनि संसदलाई दिएको छ न्यायपालिकाको न्यायाधीशको नियुक्ति अस्वीकृत र स्वीकृत गर्न पाउने अधिकार। यी दुईटा त्यसभित्रबाट न्यायिक अवधारणाबाट छलफल गरेर लगियो भने हामी निकासमा पुग्छौँ, होइन भने निकासमा पुग्दैन। त्यसो भए यो अहिले भएको जुन निर्णय छ
यो राजनीतिक आग्रह पूर्वाग्रह हो कि होइन तटस्थ भनिदिनुहोस्। त्यो म भन्दिनँ, त्यो उहाँहरूले गर्ने कुरा हो। एकछिन म त संविधानको व्याख्या गर्छु। म के तपाईँ संविधानको व्याख्या भनिदिनुहोस् नि त। धारा 134 ले डाक्टर साहब 129 यसको उत्तर पहिला मलाई दिनुहोस् न। न्याय परिषदका सदस्यले अघिल्लो संसद अघिल्लो प्रधान न्यायाधीश पत्रले हटाउँदा किन नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी बोलेनन् त? त्यो प्रश्न त तपाईँलाई सोधिरहेको छु। म किन जवाब दिन्छु? त्यो त उहाँहरूले दिने हो नि, त्यो त तपाईँहरूले दिने, पत्रकारहरूले दिने कुरा हो। त्यसकारण म के भन्छु भने संविधानभित्र बसेर संविधानको अधिकार खोजेर छलफल गर्ने कुरामा मेरो सहमति छ। ठिक छ डाक्टर साहब, तर सुधारको प्रक्रियामा पार्टीलाई डिफेन्ड पनि गर्दिन, कुनै पार्टीलाई प्रक्रियामा लगौँ भन्ने तपाईँको तर्क जायज डाक्टर साहब। मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ संविधानको तपाईँ संविधानविद, त्यसलाई व्याख्या त सर्वोच्च अदालतले गर्ला। तपाईँलाई मेरो प्रश्न, संविधानको धारा 129 ले भन्छ नेपालको प्रधान न्यायाधीश र न्यायाधीशका लागि योग्यताको समान व्यवस्था छ, त्यहाँ फरक छ त केवल वरिष्ठता। त्यही व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य, कायम मुकायमको लागि योग्य, अनि प्रधान न्यायाधीशका लागि नहुने त्यो राजनीतिक आग्रह हो कि पूर्वाग्रह होइन? तपाईँ संविधानमा पार्लियामेन्टलाई प्रिरोगेटिभ दिनुहुन्छ त्यसो गर्न, अनि तपाईँ अहिले आएर के भन्नुहुन्छ उसलाई त प्रिरोगेटिभ दिनुभयो नि त। त्यो संविधानको व्यवस्था लेख्दा यदि त्यति बेला अहिले जो पार्टीका कुरा गरिराखेका छन्, जो पार्टी छन्, उनीहरूले संसदलाई यो अधिकार दिँदा यो ग्राउन्ड राखेर सुनवाई गर। तपाईँहरूलाई त विज्ञहरूलाई ल्याएर के छ हेरिदिनुहोस् भनेकै सुनेकै हो नि। मलाई बोलाएको पनि छैन, म गएको पनि छैन, ठिक छ, मलाई सोधेको पनि छैन। ठिक छ डाक्टर, त्यसैले अरू विज्ञलाई सोधेको थियो। अब धेरै विज्ञहरू त्यहाँ गएर लेख्ने हुनुहुन्छ, उहाँहरूलाई बोलाएर सोध्नु होला। म गएको छैन। मेरो भनाइ के हो भन्दाखेरि हिजो संविधान बनाउँदा राजनैतिक पार्टीहरू त्यसको आधार नतोक्ने, अनि आज कहाँबाट आधार खोजेर हुन्छ? रेन्डम अधिकार पार्लियामेन्टलाई दिनुभयो, रेन्डम अधिकार अदालतमा वैधतामाथिको प्रश्न उठ्यो नि। अब त्यही कारण त मैले सोलुसन अघि भने नि, मेरो त छ नि, मैले त बताइदा लेखेको छु। ठिक छ, त्यसमा म केही एउटा सोलुसन चाहिँ बताइदिइहालौँ। म सोलुसन भन्छु, यो न्यायपालिका राखेर अदालत देशमा न्याय हुनेवाला छैन। ठिक छ, त्यसकारण संविधानलाई संशोधन गर्नुहोस्, या 15 वर्षको लागि संवैधानिक अदालत गठन गर्नुहोस्, या पुनर्नियुक्ति गर्नुहोस्, राम्रा जतिलाई हाल्नुहोस्, नराम्रा जतिलाई फ्याँक्नुहोस् एकचोटि। तर यसरी नै राखेर जानुभयो भने यो मात्रै होइन, तपाईँले त हरेक साल बोलाउनुहुन्छ। हस् डाक्टर साहब, तपाईँसँग केही बेरमा आउँछु। र आदरणीय दर्शकहरू, आजको विषयवस्तुसँग सन्दर्भित तपाईँका पनि कुनै प्रश्न छन् भने हामी केवल 3वटा प्रश्न लिनेछौँ। 01 42 33 046 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। 3जना अतिथिलाई 3वटा प्रश्न भयो भने अझ सान्दर्भिक हुन्छ। एकजनाले एउटा प्रश्न एकजना अतिथिलाई राखिदिन सक्नुहुन्छ, यो तपाईँहरूलाई जानकारी। र म प्रेमबहादुर खड्काज्यू तपाईँसँग आएँ। डाक्टर युवराज सङ्ग्रौलाको कुरा सुन्यो भने छिद्र त यहाँ एकले अर्कालाई सिर्दर्ने गरेका कति रहेछन्। एउटै मात्रै उदाहरण उहाँले दिनुभयो। यही छिद्र खोजेर बस्ने, न्यु खोज्ने कि सुधार गर्ने प्रक्रिया? यसो गरौँ न। अब डाक्टर युवराज सङ्ग्रौलालाई त मैले राष्ट्रपतिको अगाडि नेसनल बिल्डर भन्ने मान्छे म। मैले तपाईँलाई भने नि, यहाँ आउने कुरामा योगेश भट्टराई मात्रै आउने भए म आउँदैन थिएँ। उहाँ असल मान्छेसँग एकछिन भयो नि सङ्गत गर्न पाउँछु भनेर आएको म। ठिक छ, बताइदिनुहोस् न। त्यस्तो मान्छे अघि प्रश्न गर्दै सङ्घीय कानुन अनुसार गरौँ भनेर संविधान कानुन नमान्नेहरूले अहिले त्यसैले मैले भन्न खोजेँ, म चाहिँ अरूको चाहिँ उहाँले चाहिँ पार्वतजीले के भन्नुहुन्छ, उहाँ डाक्टर साहबले के भन्नुहुन्छ भन्ने होइन। यहाँ मैले संविधानले के देखाएको छु, मैले अहिलेसम्म भोगेको के छु, हुनुपर्छ के भन्ने मात्रै हो। त्यसले गर्दा मैले तपाईँलाई भने नि, तपाईँले अघि चाहिँ 129 को कुरा उठाउनु भयो। 129 मा चाहिँ एउटै मात्रै व्यवस्थाको फरक छ। प्रधान न्यायाधीशको लागि वरिष्ठता मात्रै होइन, संवैधानिक परिषदले सिफारिस गर्ने, अनि अरू न्यायाधीशका लागि न्याय परिषदले सिफारिस गर्ने, अनि त्यसपछि स्नातक वा त्योभन्दा माथिको 5 वर्षसम्म उच्च अदालतको न्यायाधीश अथवा प्रमुख न्यायाधीश भएको, अथवा चाहिँ अधिवक्ता, वरिष्ठ अधिवक्ता र 15 वर्षसम्म सेवा गरेको, र अर्को चाहिँ न्याय सेवामा रहेर सचिव अथवा विशिष्ट श्रेणीमा 15-12 वर्ष काम गरेको मान्छे, त्यो चाहिँ प्रधान न्यायाधीशका लागि योग्य हुनुहुन्छ, प्रधान न्यायाधीशको लागि पनि हुन्छ। अब यहाँ त विडम्बना कस्तो भयो नि, दीपकजी चाहिँ तपाईँको योचोटि मात्रै सुनवाई समितिमा जानुभएको हो र भने, उहाँ त न्यायाधीश हुँदाखेरि पनि सुनवाई समितिमा जानुभएको हो नि, सर्वोच्चको न्यायाधीश हुँदा। एउटा सुनवाई समितिले उहाँलाई ठिक छ भनेर नियुक्ति गर्यो, उहाँ जाहिर खानुभयो। अहिले उहाँ कायम मुकायम हुनुभयो। त्यो कायम हुँदा फेरि चाहिँ न्याय संवैधानिक परिषदले गरेको सिफारिस पनि हेर्नुहोस् है,
पहिला त्यो चाहिँ सिफारिस मात्रै गर्थ्यो। यसपालि चाहिँ उच्च नैतिकता भएको मूल्याङ्कनमा राम्रो काम गर्ने त्यो 4-5 वटा जुन संविधानले कल्पना गरेको छ त्यो कुरा राखेर संवैधानिक परिषदले सिफारिस गरेको। त्यसैले मैले तपाईँलाई अहिले निवेदन गरिसकेँ। अहिले चाहिँ कस्तो आयो त भन्दाखेरि त्यो चाहिँ राष्ट्रपति चाहिँ अमेरिकाको राष्ट्रपतिले आफूले गरेको सिफारिस न्यायाधीश नियुक्ति गर्न डिफेन्ड गर्न चाहिँ सुनवाई समितिमा जान्छ। हाम्रो यहाँ चाहिँ कस्तो भयो भने त्यही प्रधान न्यायमन्त्री न्याय परिषदमा बस्छ, सिफारिस गर्छ, उच्च मूल्याङ्कन भन्छ। अब हिजो मात्रै तपाईँको चाहिँ मैले तपाईँको मिडियाबाट मैले सुनेको प्रचण्ड र चाहिँ केपी ओली बसेर चाहिँ यो चाँडो निर्णय गर भनेर केही दिन अगाडि भन्ने। दोस्रो हिजो बिहान मात्रै चाहिँ प्रधान न्यायाधीशलाई बोलाएर अब तपाईँको चाहिँ कुरा त ठिकै छ भनेर पठाउने, बेलुका चाहिँ अस्वीकृत गर्ने कुरा त आयो त। अनि उहाँहरू चाहिँ पार्वत गुरुङजीहरूलाई चाहिँ अब तपाईँको मिडिया झुट्टा छ भने त म भन्नु सक्दिनँ, नत्र चाहिँ सुभाष नेवाङले आएर कार्यविधि समेत बनाएर चाहिँ उहाँलाई निर्देशनहरू त दिए हो नि त। भनेपछि उहाँको चाहिँ स्वतन्त्र रूपले न्याय गर्नुभयो त, त्यो त देखिएन त। अब त्यसपछि अर्को कुरा पनि सुन्नुहोस्, तपाईँले भनेको यो चाहिँ कार्यविधि कानुनले सजाय नै गर्न मिल्दैन। कानुन बनाउनु पर्ने कानुन चाहियो हो, कानुन चाहियो नि। संविधानले सुनवाई समिति मात्रै भनेको छ, त्यसपछि सङ्घीय संसदले कानुन बनाउँछ भनेको छ। त्यो कानुन बनाएको चाहिँ नियमावली आउनु पर्यो, नियमले सजाय गर्न पाउँछ। त्यसैले हामीले भन्छन् सार्वभौम कानुन बिना कसैले सजाय गर्न मिल्दैन, कार्यविधि कानुन। तपाईँलाई रोक्छु, कोही दर्शक हुनुहुन्छ उहाँको फोन लिउँ, त्यस पछाडि म छलफललाई निरन्तरता दिन्छु। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म झापाबाट थप्लेर कतिवटा प्राविधिक कारण हामीले उहाँको आवाज सुन्न सकेका छैनौँ हामी। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुन्छ? नमस्कार झापाबाट को भन्नुभयो? खतिवटाजी तपाईँको प्रश्न कसलाई के छ? एकजनालाई भन्नुहोस् एउटा प्रश्न। ठिक छ, हुन्छ, राख्नुहोस् प्रश्न। हजुर प्रश्न राख्नुहोस्। जुन हजुर जस्तो संसदले सुनवाई समितिले घरमा काम गरे जस्तो के अनुभूति भयो, किनभने एउटा उप समिति बनाएर उहाँको सर्टिफिकेट के हो त डुप्लिकेट ओरिजिनल हो त के फरक छ भनेर एउटा समिति बनाएर गर्दाखेरि यो विवादको विषय हुँदै थियो। यो मैले मेन फोकस भनेको त उहाँको सर्टिफिकेट डुप्लिकेट हो भनेर मलाई संसदीय समितिले अस्वीकार गरेको छ। खतिवटाजी तपाईँलाई धन्यवाद। यसको जवाब म संसदीय समितिका सदस्य पार्वत गुरुङ तपाईँबाटै लिन्छु। जनताभन्दा नि अनभिज्ञ भए या विवेक पुर्याउन सांसदहरू विशेष त खतिवटाजीलाई पनि धन्यवाद छ। विशेष संसदीय सुनवाई समितिको व्यवस्था अघि नै हाम्रो वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रालले राख्नु भएको छ। यो परिकल्पनामा सहमति असहमति जे रहोस्, यो नेपालको संविधानले व्यवस्था गरेको कुरा हो। अब यो संविधानलाई स्वीकार्ने अस्वीकार गर्ने, संविधान मान्ने वा नमान्ने त हाम्रो समाजमा स्वतन्त्र छ। संसदीय सुनवाई समिति धारा 292ले व्यवस्था गर्यो, त्यो अनुसार संसदका कार्यक्रमहरू सञ्चालनका लागि नियमावली बन्ने व्यवस्था धारा 110ले गर्यो। सम्भवतः धारा 110ले नै हो, 104ले कार्य सञ्चालन विधि बनाउनका लागि। त्यो विधिका आधारमा त कार्य सञ्चालन गर भन्यो। संसदीय सुनवाई सम्बन्धीको व्यवस्था त 284ले सिधा सिधी भनेको छ संघीय कानुन अनुसार भनिसके पछाडि त्यो 192मै त्यो कुरो व्यवस्था छ हो। अनि तपाईहरु चाहिँ त्यो 292ले सिधा सिधी संघीय कानुन अनुसार गर भनेको कामलाई 104 को कार्य सञ्चालन विधि अनुसार बनेको नियमावलीका आधारमा अनि अस्वीकृत गर्न मिल्छ भन्ने मेरो प्रश्न। त्यो प्रश्नलाई नै उठाइराख्नु ठीक छ। यो प्रश्नको उत्तर मैले अघि पनि दिएको छु, फेरि दोहोरिन सक्छ। हामीले अहिले जुन किसिमको जुन कानुनहरू बनेको छैन, कानुनको प्रक्रियाहरू निर्माण हुने प्रक्रिया सुरुवात हुँदैछ। संघीय कानुन जुन किसिमको संघीय कानुनको कुरो उठिरहेको छ, हामीलाई जबसम्म कानुन बन्दैन यो कार्यविधि र नियमावलीले पनि त्यो पनि संसदबाटै पारित भएको कुरो, त्यो संसदको कानुन सर नै हामी मान्नुपर्छ। जब हामीले चाहिँ यत्रो संसदमा हामी सबै कुरो चाहिँ त्यसको व्यवस्थापन गरिरहेका छौँ, संसद चलिरहेको छ र सबै कुरो प्रक्रिया सुरु भइरहेको छ भने हामीले ती कानुनहरू नहुँदासम्मको सङ्घीय संसदले पारित गरेको त्यो कानुन, त्यो नियमावली, त्यो विधेयकहरू आज
ती नियमावलीहरू कानुन सरनै हुन्। ठिक छ, त्यसो भए त्यो त्यसमा अहिले विज्ञसँगै छलफल गरौँला। अब तपाईँ जवाब दिनुहोस्, जनताले त एउटा उपसमिति बनाएर शैक्षिक प्रमाणपत्र या जे विवाद आए छानबिन गर्दा भए हुन्थ्यो नि भन्ने प्रश्न। ठिक छ, जनताको प्रश्नसँग हामीले यी सबै कुरोलाई हामीले उजुरी प्राप्त गरेका छौँ। उजुरी उप तपाईँको हामीले सुनाइ गरेका छौँ। हामीले त्यो सुनाइलाई हामीले स्वीकार्न सकेनौँ। हामीले संसदीय समितिका सदस्यहरूले त्यसलाई चित्त बुझाउन सकेनौँ। हाम्रो मात्रै अहिले कुरो के हो भने न्याय क्षेत्रमा न्याय पाउन सकेन जनताले। न्याय क्षेत्र भ्रष्टाचारको केन्द्र बन्यो। न्याय क्षेत्रमा तपाईँको जसरी अधिवक्ताजीले पनि राखिसक्नु भएको छ, न्यायालयमा अहिले जुन किसिमको एउटा चाहिँ विकृति विसङ्गति जन्मेको छ, यसलाई हामीले जब न्याय क्षेत्रका सम्मानित एउटा व्यक्तित्वहरू विवादित रहनुभयो, विवादित व्यक्तिहरूले न्याय क्षेत्रको सुधार गर्नको निम्ति हामीले स्वाभाविक रूपमा उहाँलाई उपसमिति मात्र होइन, हामीले लिखित रूपमै प्रस्तावित प्रधान न्यायाधीशज्यूलाई हामीले चाहिँ लिखित रूपमा यो न्याय क्षेत्रको सुधार गर्नको निम्ति तपाईँको दृष्टिकोण के हो, तपाईँको रणनीतिको योजना के हो, न्याय क्षेत्रको सुधार गर्न तपाईँको के कार्ययोजना छ, लिखित वा मौखिक रूपमा तपाईँले सुनाइ समितिमा सहभागी हुन संसदीय सुनाइ समिति सचिवालयले पत्र लेखेको छ 2 दिन अगाडि। निर्णय दिन 7 दिनसम्म पार्टी अध्यक्ष द्वयको व्हिप कुर्नु भयो। त्यो त्यतातिर आन्तरिक कुरोतर्फ तपाईँको व्हिप स्वतन्त्र निर्णय हो भनिसक्नुभयो। संसदीय सुनाइ समितिले जुन किसिमको प्रक्रियामा गएको छ त्यो कुरो संसदीय सुनाइ समितिमा हामीले उहाँको जुन किसिमको गरिमामय पद हो, प्रधान न्यायाधीश जस्तो अथवा सर्वोच्च एउटा क्षेत्रमा जुन न्याय क्षेत्रको एउटा नेतृत्वकर्ता हो, उहाँले जुन किसिमको सुनाइमा उहाँले जे आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभयो, त्यो कार्ययोजना हामीले उहाँले यो अहिलेको बदलिदो परिस्थिति, अहिलेको परिस्थितिलाई, न्याय क्षेत्रमा रहेको विकृति विसङ्गति र भ्रष्टाचारलाई उहाँले न्याय क्षेत्रको सुधार गर्न सक्ने, उहाँले त्यो नेतृत्व गर्न सक्ने अयोग्य व्यक्तिको रूपमा हामीले बुझ्न त्यो व्यवस्था गरेको छ, बुझेनौँ। त्यो गरिमामय पदमा बस्नको निम्ति उहाँ अयोग्य ठान्दैनौँ। त्यसैले उहाँमा विवादित कुरोहरू धेरै उजुरीहरू पनि आए, सार्वजनिक सूचनाहरू पनि आए। यी सबै चिजको आधारमा हामीले उहाँलाई अस्वीकृत गर्यौँ। त्यो अनुसन्धानका लागि उपसमिति गठन गर्न आवश्यक तपाईँले ठान्नुभयो। फेरि कोही दर्शक हुन्छ, उहाँको फोन लिइहालौँ, त्यस पछाडि म छलफललाई निरन्तरता दिन्छु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुन्छ, परिचय तपाईँको प्लिज। मकवानपुरबाट, के भन्नुभयो नाम? चौलागाईजी, तपाईँको प्रश्न कसलाई के हो? हजुर हजुर चौलागाईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले टेलिभिजनको भोल्युमलाई कृपया म्युट गरेर मात्रै प्रश्न सोधिदिनु भएको भए उपयुक्त हुन्थ्यो। आशय बुझिएको छ, तपाईँलाई धन्यवाद। र आदरणीय दर्शकहरूलाई हाम्रो यो अनुरोध, कृपया फोन गर्दा टेलिभिजनको भोल्युमलाई म्युट गरेर मात्र प्रश्न राखिदिनु होला। अब एउटा मात्रै फोन लिन्छु। डाक्टर साहब, तपाईँलाई प्रश्न छ। अब अयोग्यता, प्रधान न्यायाधीशका लागि चाहिँ उहाँ अयोग्य भन्ने देखियो सुनाइ समितिको अस्वीकृतिले। उहाँ न्यायाधीशका लागि या कायम मुकायमका लागि चाहिँ योग्य हो त, राजीनामा दिनुपर्छ कि पर्दैन त भन्ने उहाँको आशयको प्रश्न आयो। अब म अघि नै भने नि, म व्यक्तिको बारेमा कुरै गर्न चाहन्न। भने एउटा सिस्टममा कसलाई स्वार्थ नै बोली, त्यही सिस्टमकै कुरा गर्दैछु म। अघिल्लोचोटि महाभियोग लाग्यो, 50औं प्रश्न मलाई सोध्यो, सुशीला कार्कीको बारेमा नसोध्नुहोस् मलाई, म अदालतको प्रधान न्यायाधीशको गरिमाको लागि बोलिरहेको छु भनेर मैले भने। गोपाल पराजुलीको बारेमा यो इस्यु उठ्यो, मैले भने गोपाल पराजुलीको बारेमा कुरा नगर्नुहोस्, म प्रधान न्यायाधीशको पदको बारेमा बोल्छु भने। यहाँ हेर्नुहोस्, अमेरिकामा हेरियट मायर्स भन्ने एकजना लयर थियो, उसलाई सर्वोच्च अदालतमा मनोनयन गरियो। थाहा के भयो भनेर भन्दाखेरि त्यसले त आफ्नो लाइसेन्स रिन्यू गर्दाखेरि ढिलो पो गरे रहेछ। सुनवाईमा के भनियो भन्दाखेरि, त आफ्नो लाइसेन्स ढिलो रिन्यू गर्ने मान्छे तेरो हामी गर्दैनौँ। अदालतको पद भयङ्कर मर्यादापूर्ण हुन्छ। म के भन्दैछु भन्दाखेरि, अघि तपाईँले उठाउनु भएको प्रश्न, पहिला 15 जना साथीहरू बस्नुभयो नि पार्लियामेन्टमा यो छलफल गर्न, बस्नुभयो। नियमावली थिएन, ऐन थिएन, किन 15 जना बस्नुभयो?
अहिले जो 4 जना 5 जना साथीहरू प्रश्न उठाइरहनु भएको छ यो ऐन छैन अहिले नगरौँ भन्ने उहाँहरूको थिएन। उहाँहरूले किन त्यो कुरो पार्लियामेन्टमा उठाउन सक्नु भएन? एक। दोस्रो कुरो, गैर कानुनी थियो यो भन्ने कुरो प्रधान न्यायाधीश थाहा पाउनुहुन्न? जो व्यक्ति प्रधान न्यायाधीश सुनवाईमा उहाँले अदालतको मर्यादा, व्यक्तिको मर्यादा राखेर तपाईँले ऐनै नबोलाइकन मलाई सुनवाईमा बोलाउन सक्नुहुन्न भनेर भन्न सक्नु हुँदैन थियो। त्यसैले म भनिरहेको छु, अदालत मेरा लागि महत्त्वपूर्ण हो। सायद हिजो उहाँहरूले अदालतलाई यो 15 वर्ष लथालिङ्ग सबै मिलेर पार्नु भएको हुनाले उहाँहरूलाई पार्लियामेन्टले पनि हेपिरहेछ, उहाँहरूलाई सिडिओ कार्यालयले पनि हेपिराखेको छ। सिडिओ कार्यालयमा उजुरी पर्यो नि, यसले मलाई ज्यान मार्ने दियो भनेर त्यो सिडिओले प्रधान न्यायाधीशको विरुद्धमा उजुरी लिने आँट गर्यो। यो बनाउने कुरा कसले गर्यो? एक। त्यसकारण म के भन्छु भन्दाखेरि यो विषयमा अब गम्भीर न्यायिक बहस हुनु आवश्यक छ। त्यसो भए डाक्टर साहब, तपाईँलाई सजिलो पहिले पारे, तपाईँ कोही व्यक्तिका बारेमा प्रश्न गर्न चाहनुहुन्न, छलफल गर्न चाहनुहुन्न भने त्यो अदालत चलायमान हुने त्यो भित्रका श्रीमानहरूका कारण कुनै श्रीमानलाई नैतिकतामाथिको प्रश्न आयो, बदनाम हुने खालका कुरा आउन थाल्यो भने त्यो श्रीमान त्यहाँ बसिराख्न उपयुक्त हुन्छ कि हुन्न डाक्टर साहब? त्यो उहाँको कुरो हो। तर म तपाईँलाई एउटा कुरा अभिव्यक्त गर्छु। मलाई लाग्छ अहिले विगतका 8-10 वर्षमा उहाँहरू कुनै नेताको घरमा नपुगेको छ, ल उहाँहरू अगाडि आएर बोल्न सक्नुहोस्। उहाँहरू कुनै नेताकोमा हिजो सुनवाई यो नियुक्ति हुने बेला जानुभएको थियो, त्यहाँ यहाँ आएर बोल्ने आँट गर्नुहोस्। हरेकका घरमा पुग्नु भएको छ उहाँहरू, हरेकका घरमा पुग्नु भएको छ उहाँहरू। अलिकति लेफ्ट ब्याकग्राउन्डबाट आएको न्यायाधीशले नेपाली कङ्ग्रेसका नेताहरूसँग र म त डेमोक्रेटिक नै हुँ भनेर मैले सुनेको छु, यो मान्छेले यसो भन्यो भन्दा। र नेपाली काङ्ग्रेसको हिजो विगतमा राजनीति गर्ने साथीहरूले म त लेफ्टिस्ट नै हुँ भनेर नेता कहाँ पुग्नु भएको छ उहाँहरू। आज अदालत ध्वस्त बनाउने काम, उहाँहरू त दण्डित हुनु भएको होला, बेग्लै कुरा हो। तर म आफ्नो आस्था निष्ठा र म भन्छु न्यायालय जागिर पनि होइन, न्यायाधीशको पद जागिर पनि होइन, खेल पनि होइन, न्याय निष्ठा हो। अघिल्लो पटक तपाईँसँग यही क्रममा अघिल्लो पटक छलफलमा आउँदा तपाईँ भन्दै हुनुहुन्थ्यो, त्यसलाई यसरी मैले बुझेँ भने जिल्ला अदालत, उच्च अदालतका निर्णयलाई अनुमोदन गर्ने काम सर्वोच्चले नगर्न पनि सक्छ, उल्ट्याउँछ नि। त्यस्तै न्याय परिषद, संवैधानिक परिषद, सुनवाई त्यसले उल्टाइदियो। अहिले त्यो सार्वभौम यदि हो र तपाईँले अघि भने जस्तो चेक एन्ड ब्यालेन्स त्यसले सन्तुलन र नियन्त्रण गर्छ र तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, प्रेमबहादुर खड्का भन्दै हुनुहुन्थ्यो, त्यसले कहाँ सार्वभौम निर्णय गर्न सक्यो? व्हिप जस्तो निर्देशन पुरेर बस्नुभयो माननीयहरू 7 दिनसम्म। अब कता कता 7-8 दिनसम्म यही तिगडमको लागि थियो होइन। अब एकैछिन मानिलिउँ न, एकैछिन मानिलिउँ, तिगडम थियो अरे ल, एकैछिन मानिलिउँ। सत्य कुरा त सत्यै बोलौँ न। प्रचण्डले र केपी ओलीले फोन गरेर भन्नु आएर छ अरे उहाँहरूलाई, ल त प्रचण्ड र केपी ओलीले फोन गरेकै आधारमा उहाँहरूको निर्णय बदल हुन्छ र यो छलफलको विषय हो। मेरो भनाइ के हो भनेर भन्दाखेरि म त एउटै कुरामा फोकस गरिरहेको छु। 292 विवादमा रह्यो, 284 को कुरा आयो, विवादमा रह्यो, संविधानमा त्रुटि देखियो। अब यो लेभलमा अदालत सक्छौँ डाक्टर साहब। त्यो किसिमको दिग्गज विद्वानहरू, सुभाष नेमाङ जस्तो व्यक्ति, अग्नि खरेल जस्ता व्यक्तिहरू, राधेश्याम अधिकारी जस्ता व्यक्तिहरू तपाईँहरूलाई पटक पटक छलफलमा बोलाएको मलाई थाहा छ, अस्वीकार गरे पनि जानु त भएको छ, सुनेन होला फरक कुरा। मलाई 2 चोटि बोलाइयो, म नियम बोलाउने कुरा म गएको छैन। म भएको कुरो स्पष्ट भन्छु, हामी जतिका मान्छेहरूलाई बोलाएर त्यति बेला पार्लियामेन्टले काम दिएको थियो भने फरक तरिकाले गरेर देखाउँथ्यौँ। हामीलाई बोलाइएको छैन। एउटा कुरो प्रष्ट होस्, जनताले गाली खुवाउने काम नगर्नुहोस्, यिनीहरूले बनाएको नभन्नुहोस्। मलाई बोलाइएको छैन, म गएको छैन। यदि मैले मौका पाएको थियो भने, यदि मलाई बोलाइएको थियो त्यति बेला पार्लियामेन्टमा भने म संवैधानिक अदालत 10 वर्षका लागि आवश्यक छ भनेर प्रमाणित गरेर देखाउँथे। अहिले देखियो नि, अहिले देखियो नि यहाँनिर। आज हामीसँग संवैधानिक अदालत थियो भने यो अहिलेको विवाद इजलासतिर लग्दिन हुन्न र? इजलासले गर्दैन, किनभने उहाँहरू त्यही सर्वोच्चमा बस्ने अनि त्यही इजलासमा हुन्छ। तपाईँ बेहुलो पनि बेहुली पनि दुईटा एउटै हुन्छ। पत्रकारहरू पनि बुझेर नबुझे जस्तो किन गर्ने? तपाईँहरू
प्रश्न के हो भने आज यो पार्लियामेन्टको अधिकार हो कि यो सर्वोच्चको अधिकार हो? अर्थात् अहिले जे प्रश्न उठेका छन् नि, यो प्रश्नको जवाब त यो संवैधानिक अदालतले दिन्थ्यो नि। हामी यहाँ बसेर लडाइँ गर्नु पर्दैन थियो नि, हामीले सोध्नु पर्दै थियो भन्ने थिएन नि कुनै न्यायपालिकाले। म एउटा कुरामा स्पष्ट छु भने अदालतले आफ्नो अधिकार प्रयोग गर्ने कुरा स्पष्टसँग गर्नुपर्छ, पार्लियामेन्टले आफ्नो अधिकार स्पष्टसँग नडराइकन गर्नुपर्छ। यसो गर्दा विवाद आउन सक्छन्, त्यसकारण न्युट्रल बडी चाहिन्छ, त्यसकारण हामीले भनेको थियौँ संवैधानिक अदालत चाहिन्छ। ओके, अब तपाईँले देख्नुभयो अदालतलाई त भकुण्डो बनाइयो नि। अहिले ऊ त्यहाँ आउँदा आउँदै एउटा एफएमले भन्यो बाटोमा गाडीमा, यदि उहाँ भोलि अदालतमा जानुभयो भने बेन्च बहिष्कार गर्ने भनेर न्यायाधीशले भने भनेर। अब एक थरी बहिष्कार गर्ने, एक थरी कुन, यो भकुण्डो हो। त्यसकारण म भन्दैछु कोही मान्छे कमजोर छ बिरामीमा, यति बेला हामीले उनलाई जोगाउने प्रयत्न गर्नुपर्छ। मेरो सरोकार केवल अदालतसँग छ। अदालतलाई कसरी बचाउने? अदालतलाई बचाउने एउटै उपाय त्यही हो। म भन्दैछु संविधानमा सबै पार्टीहरू बसेर एकपल्ट संवैधानिक अदालत निर्माण गर्नुहोस् र एकपल्ट पुनर्नियुक्ति गर्नुहोस्। जम्मै राम्रालाई भित्र ल्याउनुहोस्, नराम्रालाई बाहिर लानुहोस्। तपाईँलाई यो भन्दाखेरि एउटा उदाहरण दिन्छु। एकजना अर्को अदालतको न्यायाधीश एउटा अदालतमा आउँछ र के भन्छ भन्दाखेरि यो मुद्दामा 3 लाख रुपियाँ छ, प्रधान न्यायाधीशले भन्नुभएको छ छिनिदिनु पर्यो है। त्यो न्यायाधीशले के भन्छ? होइन, प्रधान न्यायाधीशले भनेको नि त्यसो भएदेखि त। अनि बेन्च बस्छ, यो मुद्दा आज नचिनौ है श्रीमान, विवाद छ, 3 लाख रुपियाँ अफर भएको छ। ए तपाईँलाई 3 लाख भन्यो, मलाई 4 लाख भन्यो। यो खालको खेल अदालतमा तपाईँ राख्न चाहनुहुन्छ? जनतालाई बेकुफ बनाउन चाहनुहुन्छ? म जनताका लागि बोल्ने मान्छे हुँ। मैले न्याय र निष्ठाको कुरा गर्छु, त्यसकारण मैले महाधिवक्ता भएर फर्किएर आउँदा फेरि जिन्दगीमा सरकारको विरुद्धमा मुद्दा बहस गर्दिनँ भनेर आएको मान्छे हुँ। म पनि कमाउन सक्थेँ नि महाधिवक्ताको पद बेचेर। त्यसकारण तपाईँ म हामी समाज र राष्ट्रका लागि आस्थावान नहुने, निष्ठा नहुने, निकाय र संस्थाहरू जोगाउन नलाग्ने अनि कसरी दुनियाँ बन्छ? त्यसकारण सबै नेता होइन, हामीलाई पनि हेरौँ, हामीलाई पनि। अब यति बेला प्रश्न उठ्छ, नेपाली काङ्ग्रेस भनिरहेछ यो त दुई तिहाईको नेतृत्व गर्ने, उनकै कार्यकर्ताको बहुमत भएको समितिबाट त्यसलाई अस्वीकृत गरियो ताकि तिनकै नेताले स्वीकृत गरेर सिफारिस गरेर गएको विषयमा उनलाई पनि नैतिकताको प्रश्न छ, उनले राजीनामा दिनुपर्छ। यो नैतिकताको प्रश्न आइसक्यो, उनले भनिसक्यो आज संस्थागत निर्णय संसदीय दलबाट। अब नैतिकताको प्रश्न प्रधानमन्त्रीसँग जान्न, अब उहाँले विचार गर्ने, नैतिकता आफूले विचार गर्ने कुरा हो। म भन्छु अब उहाँले आफ्नो लागि आफ्नो हित पनि हेर्नु पर्यो, एक उहाँले संस्थाको हित पनि हेर्नु पर्यो र उहाँमाथि अन्याय भएको छ भने अल्टिमेटली पिपुल त छ नि त उहाँसँग, मलाई अन्याय भयो भनेर भन्ने ठाउँ छ नि त। अब उहाँले कुस्ती खेल्नुहुन्छ अदालतमा, एउटा उपाय उहाँको होइन, त्यही अदालतमा म एकपल्ट टेस्ट गर्छु भन्नुहुन्छ, त्यो पनि उहाँको खुसीको कुरो। अनि यो के अरे नैतिकताको प्रश्नमा राजीनामा दिन्छु भन्ने पनि कुरो। हामीले बाहिर यस्तो पृष्ठभूमि त उहाँलाई तयार नगरिदिउँ न कि उहाँले एक थोक गर्न बाध्य होस्, उहाँलाई निर्णय गर्न दिउँ। विकल्पहरूको छन्, विकल्पहरूभित्र उहाँले छान्ने कुरा हो, हामीले सजेस्ट नगरौँ भन्छु म। त्यसकारण म अहिले प्रधान न्यायाधीशको कुरो मात्रै गरिरहेको छु, म दीपक राज जोशीको कुरो गरिरहेको छैन, मैले गोपाल पराजुलीको कुरो पनि गरिनँ, मैले सुशीला कार्कीको कुरो पनि गरिनँ। म भनौँ न भोलि चाहिँ जस्तो धेरैजना न्यायाधीशहरू हुनुहुन्छ, उहाँले अदालतमै गएर त्यो कुरो लिएर जानुभयो भने त्यसले पनि हेर्ला। हामीले हेर्ने कुरो के हो भने संस्थाहरूलाई कन्फ्रन्टेसनमा ल्याउने कुरालाई हामी नगरौँ, राजनीतिक पार्टी बाहिर लडौँ, त्यसमा के आपत्ति छ? डाक्टर साहब, तपाईँको आशय अघि भन्नुभयो यो 15-20 वर्ष या 30 वर्षदेखि भएको खेल हो, नराम्रा जतिलाई निकालौँ, राम्रा जतिलाई राखौँ, सुधारको प्रक्रियामा जाउँ। एक्ज्याक्टली, बडो गजबको कुरा भन्नुभएको छ। म त्यही, तर राजनीति पार्टीको सदस्य लिएर राजनीतिक रूपमा घोषित रूपमा चिनिएको मान्छे अदालतमा नजाउँ, म यो भन्छु। त्यो त पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पालाबाटै सुरुवात भयो नि छिराउने काम। खै ठिक छ, त्यतातिर त हो। अब म केही बेरमा तपाईँसँग आउँछु। म पदमबहादुर खड्काजी, उहाँले बडो गजबको कुरा, बडो राम्रो कुरा, नराम्रा जतिलाई अब रिफर्म गरौँ भन्ने खालको यो खोज्दै जाने हो भने चाहिँ हामी त्यो बिन्दुमा जानु पर्यो 47-48मा।
जहाँ न्याय परिषदको गठनको सुरुवात भयो, त्यो न्याय परिषदको संयन्त्र यस्तो छ जहाँ राजनैतिक प्रतिनिधित्व हाबी छ, न्यायिक सेक्टरको प्रतिनिधित्व 2 जना मात्रै छ। होइन, यसलाई यसरी अब त्यहीबाट सुधार्नु पर्यो होला नि। व्यक्ति खोज्ने भने कसको पालामा दीपकराज जोशी छिर्नुभयो, कसको पालामा त्यहाँनिर राजनैतिक नेतृत्व हाबी हुँदा छिर्नुभयो, त्यो खोजेर जानु भने दुधको दुध पानीको पानी हुने भयो। अझ होइन भने त संस्था सुधार्ने भने त अब यो छलफल चलाउनु पर्यो। होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा दुईवटा कुरा चाहिँ म निवेदन गरौँ है। अब मेरो पनि चाहिँ दीपकराज जोशी जाने आउनेसँग मलाई सरकार होइन। हजुर, मेरो सरकार मेरो चाहिँ अहिले 42 वर्ष यही न्याय क्षेत्रमा मैले बिताएँ। मलाई स्वतन्त्रता चाहिन्छ भन्ने हो। यो स्वतन्त्रता रहन्छ कि रहँदैन भन्ने कुरामा मात्रै मेरो कन्सर्न हो। त्यो स्वतन्त्रता चाहिँ रहने कुरामा जस्तो अहिलेकै भनौँ न निर्णय, अब राजनीति नियुक्ति भयो भने स्वतन्त्रता रहँदैन, न्याय परिषद भयो भने त्यो चाहिँ बाहिरबाट चाहिँ नियुक्ति भएको कारणले त्यहाँ चाहिँ प्रभुत्व जम्दैन भन्नलाई न्याय परिषदको व्यवस्था गरियो। अब हुनसक्छ तपाईँले भने जस्तो त्यहाँ चाहिँ राजनीति मान्छेहरूको बढी हिमचिम रह्यो भन्यो भने मलाई पनि कहाँ लाग्छ भन्ने न्याय होइन। त्यो प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश, कानुन मन्त्री, प्रधानमन्त्री र सरकारको पनि भन्छु नि। त्यसैले चाहिँ त्यो यदि न्याय परिषदको चाहिँ गठनमा चाहिँ गलत छ भने त्यसलाई रिफर्म गर्न पनि सकिन्छ नि त, सकिँदैन र भने त्यसमा सहमत हो। त्यसमा सहमत हो। जस्तो अहिले चाहिँ म चाहिँ न्याय परिषदमा प्रधान न्यायाधीश त्यसको चाहिँ अध्यक्ष रहन्छ। म चाहिँ के छु भने प्रधान न्यायाधीशकै विरुद्धमा काम गर्नुपर्छ। त्यही मान्छेको विरुद्ध चाहिँ त्यो मान्छे नै अध्यक्ष रहनु हुँदैन। त्यहाँ चाहिँ वरिष्ठतम भन्दा वरिष्ठ वकिलहरू राख्ने अथवा रिटायर जजहरू राखेर चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्ने। संयन्त्र सुधार गर्नु, मुहानै सुधार गर्नु। त्यसले गर्दा स्वतन्त्रता राख्ने कुरा अहिलेको यो चाहिँ जुन चाहिँ उहाँले कारबाही गरिरहनु भएको छ यसबाट स्वतन्त्रता रहँदैन, झन् राजनीति भयो। यहाँ चाहिँ तपाईँलाई डर के को हो? डर के को? जस्तो अहिले भनौँ न, अब चाहिँ सुनवाई समितिमा 2/3 बहुमतले स्वीकृति अस्वीकृति भनेपछि त्यसको अर्थ न्यायाधीशको नियुक्ति कसले गर्ने भयो? संवैधानिक परिषदले अथवा चाहिँ त्यो चाहिँ संसदीय चाहिँ एउटा समितिले गर्ने भयो। अनि त्यो समितिबाट लोयल को हुन्छ त भन्दा लोयल त त्यहीपट्टि हुन्छ नि त। अनि स्वतन्त्रता हुन्छ भने त्यसैले तपाईँलाई द्वितीयलाई स्वीकार नगर्ने भने होइन। खोइ त चाहिँ त्यो बाहुनीको 2/3 चाहिँ बिगार्नको लागि हो, 2/3 त समार्नको लागि। मैले डाक्टर भने नि उहाँले चाहिँ नेपाल समृद्धि बनाउने भनेको एजुकेसन हो। अहिले चाहिँ युनिभर्सिटी जस्तो चाहिँ कलेज चलाएर चाहिँ सारा म्यान पावर सप्लाई गर्नु, काम त त्यसरी पो सब्जेक्टिभली गर्नु पर्यो त। तपाईँको चाहिँ बिगार्ने भत्काउने अनि समृद्धि लैजान्छ भने हुन्छ। त्यसैले तपाईँले निवेदन गरौँ, यो अदालतको सम्बन्धमा सबैले विचार गर्नुपर्छ। 75मा चाहिँ इन्दिरा गान्धी इमर्जेन्सी लगाउँदा त्यहाँ चाहिँ अदालतले उनले जुन इमर्जेन्सी लगाएर मान्छेलाई थुनिन् त्यसलाई चाहिँ अदालतले छोडिदिए। फेरि इन्दिरा गान्धीले होइन यो त बदमासी गर्यो अदालतले भनिन् र उनी पाहाडबाट सिद्धिसकेपछि फेरि उहाँलाई चाहिँ थुन्दाखेरि अदालतले रेस्क्यु गर्यो। अब त्यसैले फेरि मेरो भन्न दिनुहोस्, यहाँ फेरि नेपाल पनि उदाहरण छ। कमल थापा गृहमन्त्री हुँदा कति मान्छेलाई थुन्नुभयो, अदालतले छोड्यो। अदालतले छोड्दा अदालतले चाहिँ मलाई कामै गर्न दिएन, अदालतले चाहिँ बदमासी गर्यो, यो पञ्चायती व्यवस्थाको विरुद्ध गयो भन्नुभयो। तर पछि फेरि बहुदल आयो, अर्को गृहमन्त्री उसलाई थुन्दाखेरि अदालतको होइन व्यक्तिको आयो हो, व्यक्तिको होइन। त्यसैले अदालत खराब भयो, व्यक्तिलाई सुधारौँ। त्यसैले मैले तपाईँलाई गरेँ। त्यसैले गर्दाखेरि चाहिँ मेरो निवेदन गरेको नि अदालत स्वतन्त्र राख्नका लागि सबैले पहल गर्नुपर्छ। अहिले चाहिँ कसैलाई मन लाग्यो होला हामीले के ठुलो काम गरे भोलि आफा पर्यो भने नि तपाईँको विचारमा त्यो पहल भनेको ठिक छ। त्यो प्रश्न तपाईँलाई सोध्नुभन्दा कोही दर्शक हुन्छ, उहाँलाई धेरै बेर भयो मैले रुगाएको प्रश्न लिन्छु अनि तपाईँसँगको छलफललाई निरन्तरता दिन्छौँ। हजुर नमस्कार। हेलो नमस्कार, कहाँबाट को बोल्दै हुन्छ? तपाईँको आवाज बुझिएन। मुकुन्द ओली भन्नुभयो? वीरगञ्जबाट। तपाईँको प्रश्न कसलाई के हो? हजुर तपाईँको प्रश्न के हो? तपाईँको टेलिभिजनको भोल्युमलाई कृपया म्युट गरिदिनुहोस् न। ल प्रश्न राख्नुहोस्। हजुर
त्यसपछि सर्वोच्च समितिले बोलेर नीति पाउँदाखेरि त्यतिखेर समिति बनेको अनि त्यो सुनवाईको हुँदा के हुँदा त्यो बेलाको समिति अलिकति त्यतिखेर शान्ति गरेको त्यो बेलाको शान्तिमाको काम गर्यो जस्तो परिचय छैन त्यसको मान्छे वरिष्ठ न्यायाधीशमा भत्रै पुग्यो अहिले प्रधानले त्यो नीति गर्ने बेलामा वरिष्ठ जानुभयो त्यो समितिको तपाईलाई धेरै धेरै धन्यवाद र अब हामी फोन लिने छैनौँ र आदरणीय दर्शकहरूलाई हाम्रो यो अनुरोध हामीले कार्यक्रमका दौरानमा राखिसकेका प्रश्नहरू राखेर बेकारमा समय खेर नफालिदिनु होला यो अनुरोध र म पदमबहादुर खड्काज्यू तपाईलाई नै प्रश्न सोधेर प्रेमबहादुर खड्काज्यू तपाईलाई नै प्रश्न सोधेर कार्यक्रम टुङ्ग्याउँदै पनि जान्छु। अब सिस्टमलाई राम्रो बनाउने सुधार्नेतिर हाम्रो ठिक हो भनेर तपाईँ पनि भनिरहँदा अहिले चाहिँ यो तवरले सिस्टम सुध्रिँदैन अस्वीकृत गरेर भन्ने हो दाबी स्वीकृत गर्दा सुध्रिन्छ होइन त्यो त यस्तो हो मेरो त चाहिँ प्रष्ट धारणा यो चाहिँ यो अस्वीकृत गर्ने चाहिँ कार्यविधि कानुनले कसैलाई सजाय नै गर्न पाइँदैन भन्ने हो। अब उहाँले यो 5 वटा बुँदा संसदले बनाएको नियम कानुन मान्ने हुन्छ होइन त्यो चाहिँ तपाईँको चाहिँ व्यक्तिले होइन त्यो त चाहिँ मैले अघि नै तपाईँलाई निवेदन गर्छु हामी संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने मान्छे संविधानभन्दा बाहेक कोही ठुलो ज्ञानेन्द्रलाई फाल्यौँ संविधानभन्दा माथि भएको कारणले अहिले संविधानभन्दा माथि कोही छ भने संविधानले भन्छ सङ्घीय कानुन बनाऊ अनि त्यो चला भन्छ सङ्घीय कानुन नबनाइकन आफ्नो कार्यविधि त्यो भित्र चाहिँ के गर्ने को मान्छे कुन मेचमा बस्ने को मान्छे कुन मेचमा बस्ने भनेको कार्यविधिले चाहिँ सजाय गर्न मिल्छ भने यो विश्वव्यापी रूपमा फेरि यहाँ मात्र होइन प्रक्रिया सच्याउ जे गरे पनि हामीलाई मान्ने मान्ने त्यसले गर्दा सार्वजन कानुन बिना कसैले सजायको कोही मान्छे सजायको भागी हुँदैन। तपाईँको निचोड चाहिँ सिस्टममा चल्नु पर्यो कानुन बनाएर कानुन त्यसमा चाहिँ एउटा कुरा चाहिँ थपिहाल्छु अदालतभित्र चाहिँ विकृति विसङ्गति छैन भन्ने मान्छे होइन विकृति विसङ्गति छ तर त्यसको छानबिन गर्ने त्यसको कारबाही गर्ने निकाय अर्कै हो। त्यो चाहिँ सुनवाई समितिले चाहिँ अदालतभित्र विकृति विसङ्गति छ तँलाई अस्वीकृत भन्न पाइन्छ भने यो चाहिँ बोलमोटो भाषामा चाहिँ र तेरो चाहिँ प्रमाणपत्र चाहिँ अलिक संदिग्ध जस्तो देख्यो भन्न पाइन्छ अर्कालाई सजाय गर्ने त्यो देख्यो भन्नु पर्यो नि त पर्दैन एउटा चाहिँ के अरे यस्तो देख्यो अब विश्वास लाग्छ त नि हामी त कानुनका विद्यार्थी मसँग समय कम छ तपाईँको निचोड चाहिँ कानुन अनुसार काम हुनु पर्यो स्वीकृत अस्वीकृत व्यक्तिको कुरा हाम्रो होइन व्यक्तिको होइन स्वतन्त्र अदालतको विषय मात्रै हो मेरो। हस् तपाईँलाई धन्यवाद। पार्वत गुरुङज्यू तपाईँसँग आएँ दर्शकको पनि प्रश्न त्यही छ अरू सबै ठाउँमा ठिक हुने कायम मुकायमसम्म ठिक हुने अब प्रधान भए पछाडि चाहिँ यो सर्वस्वै हुने भयो भने चाहिँ किन गर्नुभयो आशा त्यही थियो अघिदेखि मैले प्रश्न त्यो त राखेको छ। मैले विशेष त म यो संसदीय सुनवाई समिति विषयमा जो वैधानिक छ संविधान बमोजिम छ भन्ने कुरोमा म फेरि पनि आफूलाई बिचमा दायाँ बायाँ दुवै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ म कानुनको विद्यार्थी नभए पनि म आफूलाई के कुरो चाहिँ प्रश्न राख्न चाहन्छु भने हामीले संसदीय सुनवाई समितिमा जुन किसिमको बहस र छलफल गऱ्यौँ हामीले संसदीय सुनवाई समितिको जुन किसिमको संविधानले जे निर्देशित गरेको छ त्यसअनुसार बनेको कुरोमा हामीले प्रतिपक्ष सांसदज्यूहरू र हामी सत्तापक्ष सांसदज्यूहरूको बिचमा जुन किसिमको बहस भयो बहसकै बेलामा पनि मैले तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने अहिले संवैधानिक परिषदले जुन किसिमको सिफारिस गरेको कुरो हो त्यसको अहिले यो सुनवाई समितिबाट संसदीय सुनवाई समिति किन अस्वीकृत गर्यो भन्ने प्रश्नमा जुन किसिमको प्रश्नहरू उठिरहेको छ हामीले यो संसदीय सुनवाई समिति भनेको न्यायपालिकाको लागि सुधार गर्नको निम्ति र कार्यपालिकालाई पनि तपाईँको सुधार गर्ने र निर्देशित गर्ने र उनीहरूले गरेको गलत कुरोहरू र उनीहरूले गरेका कतिपय निर्णयहरूलाई पनि यसले चेक एन्ड ब्यालेन्स गर्ने एउटा अन्तिम चेकपोस्टको रूपमा रहेको संसदीय सुनवाई समिति सुधारको बिन्दु हो। त्यसैले हामीले भनिरहेका छौँ नियन्त्रणको अस्त्र होइन यसलाई सुधार गर्नको निम्ति नियन्त्रण गर्नको निम्ति अनुगमन गर्नको निम्ति संवैधानिक व्यवस्था गरेको एउटा समिति हो यो। त्यसैले मैले फेरि तपाईँहरूको बिचमा के प्रश्न पार्न चाहन्छु भने हाम्रो यो जुन व्यवस्था हो यसमा तपाईँले एकछिन धैर्यता लिन राम्रो होला कि अब यसलाई जे प्रश्न उठेको छ प्रश्न त हाम्रो बिचमा उठेको छ नि त प्रश्नको मैले फेरि पनि के भन्छ भने संवैधानिक परिषदको जुन किसिमको सिफारिस हो यसको निम्ति आज सत्तापक्षले चाहिँ यो संवैधानिक परिषदले गरेको सिफारिस पनि उहाँहरूले यसलाई अध्ययन गर्नु भएन
यसको बारेमा उहाँहरूले जुन किसिमको चाहिँ एउटा सार्वजनिक सूचना गर्नुपर्ने उजुरी लिनुपर्ने हो जे जस्तो किसिमको सम्बन्धित व्यक्तिको बारेमा जे किसिमको यसले जाँचबुझ गर्नुपर्ने त्यो गर्नको निम्ति छुट्यो। त्यसैले अहिले हामीले गरेको कुरोलाई अन्तिम हो, यो अन्तिम यदि होइन भने किन व्यवस्था गरियो? त्यसैले आज संवैधानिक परिषदले गरेको कुरो नै अनुमोदन गर्नको निम्ति मात्रै संसदीय सुनवाई समिति होइन भन्ने कुरो म तपाईँलाई प्रश्न पार्न चाहन्छु। त्यसैले त्यसको निम्ति कमको विषयमा पनि के राख्न चाहन्छु भने हामीले सत्ता पक्षले चाहिँ यसको विषयमा तपाईँको चाहिँ यो नियन्त्रण गर्नुपर्छ, न्यायपालिकाले गरेको कुरोलाई पनि नियन्त्रण गर्नुपर्छ र कार्यपालिकालाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ हामी भन्ने। अनि प्रतिपक्षले चाहिँ यसको संरक्षण गर्ने भन्ने कुरो संसदीय अभ्यासकै उल्टो कुरो। सत्ता पक्षले चाहिँ यसको ठिक विपरीत यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरो गर्छ, प्रतिपक्षले चाहिँ यसको संरक्षण गर्नुपर्छ, अनुकूलतामा व्याख्या गर्नु राम्रो कुरा होइन। अब के गर्ने महाभियोग लगाउने? अब उहाँले राजीनामा पनि दिनु भएको छैन, बरु चुनौती दिनुभएको छ शैक्षिक प्रमाणपत्र प्रमाणित गरेर देखाउन नकली हो भनेर आज भनिराखेको खबर आएको छ। अन्तिममा तपाईँ भनिदिनु, अब अर्को व्यक्ति सिफारिस गर्ने उहाँले चाहिन्छ वरिष्ठ न्यायाधीश पनि होइन, पूर्वाग्रह पनि होइन, न्याय क्षेत्रको सुधार गर्नको निम्ति यो संसदीय सुनवाई समिति अन्तिम एउटा अत्यन्तै सबैको आशा भरोसाको केन्द्रबिन्दु नेपाली जनताकोले विश्वास गरेको हो भन्ने कुरो प्रमाणित गर्न हामीले आवश्यक परे न्याय क्षेत्रलाई सुधार नगरिकन नेपालको समृद्धि हुँदैन। त्यसैले त्यस्तो अन्तिम अवस्थामा अहिले नैतिकताको आधारमा आफूले गर्नुहुन्न भने अन्तिम अस्त्र भनेको महाभियोग पनि हुनसक्छ। मैले यो संसदीय सुनवाई समितिको बैठकमा पनि राख्ने व्यक्ति मै हुँ। हवस्, तपाईँलाई धन्यवाद। म डाक्टर युवराज सङ्ग्रौला तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउनु पर्ने हुन्छ। मसँग 1 मिनट करिब पुग नपुग मात्रै समय छ सुधारका लागि। अघि पनि तपाईँले भन्नुभयो बुदागत रूपमा 1 2 3 4 5 भनिदिनुहोस्, यो व्यक्ति त्यो व्यक्ति नतोकौँ। अझै पनि हडल त थुप्रो देखिन्छ नि। अब फेरि अर्को व्यक्ति सिफारिस गर्दा अहिले अस्वीकृत भनेकै व्यक्ति बैठकमा बस्नुपर्छ, उहाँले पनि सिफारिस गरेर पठाउनु पर्ने अवस्था देखिन्छ। त्यही त मैले भने संविधान बनाउँदाखेरि यो सत्ता पक्षको अनि विपक्षको गल्ती भन्दा पनि संविधान बनाउँदाखेरि केही ग्याप रहे, त्यसलाई फुकाउने आधार हुन्थ्यो संवैधानिक अदालत, त्यो बनेन, त्यसको परिणाम आज यो हो। एक अब पश्चातापको विषय मात्रै हो। जस्तो अमेरिकामा के हुन्छ भने पहिला राष्ट्रपतिले नियुक्ति गर्छ अनि सुनवाईमा जान्छ। हाम्रोमा अलिकति फरक व्यवस्था, यो अवैज्ञानिक व्यवस्था कस्तो आयो भने कार्यपालिकाको प्रधानमन्त्रीले हेड गरेको संवैधानिक परिषदले सिफारिस गर्ने, संसदले सुनवाई गर्ने अनि राष्ट्रपतिले नियुक्त गर्ने, जस्तो यो भएन। त्यसैले हामी एउटा के गरौँ भनेर भन्दाखेरि यो संवैधानिक परिषदबाट अरू निकायको नियुक्ति गरे पनि प्रधान न्यायाधीशलाई कार्यपालिकामा नलैजाउँ, राष्ट्रपतिले नै नियुक्ति गर्नुहुन्छ पहिला प्रधान न्यायाधीशमा नियुक्त गरिसकेपछि उहाँको सुनवाई हुन्छ। सुनवाई हुँदाखेरि पार्लियामेन्टले स्वीकार गर्छ गर्दैन, त्यसमा विवाद उठाउन पाइँदैन। सिधै राष्ट्रपति कहाँ जाउँ, सिधै राष्ट्रपतिले नियुक्त गर्ने, त्यसपछि सुनवाई हुन्छ। सुनवाईमा स्वीकारेन भने स्वीकार न्यायाधीश प्रवेशकै बिन्दुबाट कुरा उठाउनु त अहिले त यो पहिला यो सिद्ध्याउँ। हजुर, एकदम एक। अब दोस्रो कुरो म अघिदेखि भन्दैछु कि सारा कुरा संयन्त्र सुरु भयो, तर हाम्रो न्यायपालिकाको सुधार संविधानबाट पनि हुन सकेन। देशको व्यवस्था सुध्रियो, परिवर्तन भयो, पार्लियामेन्ट फरक खालको आयो, हरेक कुरा आयो, अदालत त्यही आयो। त्यसकारण त्यसलाई हामीले अब हेर्नुपर्ने आवश्यकता छ, किनभने अदालत मरेर प्रजातन्त्र बाँच्दैन। अदालत कमजोर हुनु भनेको सबै कमजोर हुनुभयो। र अर्को लास्ट कुरो म के भनौँ भनेर भन्दाखेरि कि न्यायपालिकाभित्र जति विसङ्गतिहरू छन् त्यो विसङ्गतिलाई हाँक्ने नेतृत्व अब प्रतिपक्ष र सत्ता पक्षले बसेर खोज्नु आवश्यक छ। काबिल मान्छे ल्याउनु पर्यो। त्यसका लागि उहाँहरू बस्नु पर्यो, छलफल गर्नु पर्यो र एउटा निष्कर्ष निकाल्नु पर्यो। यो त तपाईँले भनेको कुरा भयो भने चाहिँ लाग्छ अब यो अदालत साँच्चै यो सुधारको बिन्दुको एउटा डिमार्केसन हुन सक्छ यो अहिलेको स्टेप। नभए त शङ्का गरे जस्तो, काङ्ग्रेसले शङ्का गरे जस्तो यो नियन्त्रणको अस्त्रै होला नि। यदि यो अदालत समाप्त भयो भने भोलि उहाँहरूलाई जोगाउँछ चाहिँ कसलाई? सत्ता पक्षलाई पनि प्रतिपक्षलाई पनि। यो कुरो उहाँहरूले खेल हिजो अदालतले नबचाएको थियो शेरबहादुर देउवा कहाँ पुग्नुहुन्थ्यो, यो कुरो उहाँले बुझ्नु आवश्यक छ। हिजो अदालतले नबचाएको थियो अहिलेका सत्ता पक्षका साथीहरू कहाँ पुग्नुहुन्छ त्यो बुझ्नु आवश्यक छ। अदालतलाई सक्षम र दरो बनाएर राख्नुहोस्, तपाईँहरूको डिफेन्ड गर्छ यसले, तर अदालतभित्र गलत मान्छे आउने बाटाहरू सबै चेक गर्नुहोस्, सबै बन्द गर्नुहोस्। समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रधान न्यायाधीशका लागि कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत भएसँगै
उहाँको पक्ष र विपक्षमा भएका बहसले न्यायालयलाई कता लाग्ला? के न्यायालय साँच्चै सुधारको यो बिन्दु हो कि न्यायालय नियन्त्रणको यो अस्त्र हुँदैछ भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का, यसैगरी सांसद पार्वत गुरुङ र वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर युवराज सङ्ग्रौलाहरू तिनीहरूलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।